My friends, welcome to my channel. Don't forget to like, share, subscribe and press the bell icon. हामी अब अगाडि बढौँ। अब म एक्सरसाइज हामी अस्तिकै एक्सरसाइज कन्टिन्यू गरौँ 1B। हेरौँ त एक्सरसाइज 1B है। ल सबैले प्लिज टेक आउट योर बुक। हामी बुकमा जाउँ। एक्सरसाइज 1B मा 1B गरिरहेछौँ है। अस्ति एउटा प्रब्लम गरे जस्तो लाग्यो मैले 3 नम्बर। ल प्लिज 1B को नम्बर 4 हेरौँ त एकचोटि प्लिज। आज हामी 4बाट सुरु गऱ्यौँ है। एक्सरसाइज 1B क्वेसन नम्बर 4। तपाईँ स्क्रिन देखिरहनु भएको छ है? Yes, Can you sir. see the screen? Yes, sir. Yes, sir. Okay. Okay, then our question is, a manager has 2 assistants, okay, and he bases his decision on information supplied independently by each of them. ल यसमा के छ, एउटा म्यानेजरको 2टा एसिस्टेन्ट छन् हैन। he bases his decision on information supplied independently by each of them. उसको अब डिसिजन, ओके, उसले गर्ने डिसिजन केमा आधारित हुन्छ त भन्दाखेरि इन्फर्मेसन सप्लाइड बाई दोज एसिस्टेन्ट्स। 2 जना एसिस्टेन्टको हैन, एसिस्टेन्टले कस्तो इन्फर्मेसन दिए त त्यसको आधारमा उसले के गर्छ त डिसिजन गर्छ है त। द प्रोबेबिलिटी द्याट ही मेक्स अ मिस्टेक इन हिज थिङ्किङ। अब पहिला त उसले आफ्नो थिङ्किङमा हैन, अब मिस्टेक, ओके, उसले रङली थिङ्क गर्ने प्रोबेबिलिटी कति छ? 0.005 0.005 छ। The probability that an assistant gives wrong information is 0.3. एउटा एसिस्टेन्टले रङ इन्फर्मेसन दिने, ओके, सम्भावना 0.3 छ, 30% छ है। 0.3 मिन्स 30%। एउटा एसिस्टेन्टले रङ इन्फर्मेसन दिने सम्भावना 0.3, द्याट इज 30% छ। यहाँ 2 जना एसिस्टेन्ट छन् भनेपछि हरेक एसिस्टेन्टले रङ इन्फर्मेसन दिने सम्भावना 0.3 छ। ओके, नाउ एज्युम that the mistakes made by the manager are independent of the information given by the assistant. Mistake made by the manager are independent of the information given by the assistant भनेको अब यसमा इभेन्ट्सहरु इन्डिपेन्डेन्ट छन् भन्नु है। इभेन्ट्सहरु इन्डिपेन्डेन्ट हुन्छ भने find the probability that he reaches a wrong decision.
ओके उसले अब रङ डिसिजन गर्ने सम्भावना कति छ त प्रोबेबिलिटी ओके अब यो प्रब्लमलाई अब मैले यसरी लिएँ है त प्लिज यहाँ हेरौँ यो प्रोबेबिलिटीहरू जुन दिएको छ नि त्यसलाई पहिला यो डिटेलमा गर्ने भए हामी इभेन्टलाई एबिसी यसरी पनि डिनोट गर्न सक्छौँ है जस्तो लेट ए इक्वल टु ए भनेको इभेन्ट इभेन्ट के त भन्दा ए भनेको इभेन्ट अफ कस्तो इभेन्ट यहाँ पहिला जे भनेको छ त्यसैलाई हामी इभेन्ट ए भनेर मान्न सक्छौँ त्यो भनेको के त भन्दाखेरि द म्यानेजर मेक्स अ मिस्टेक इन हिज थिङ्किङ ओके उसले आफ्नो थिङ्किङमा मिस्टेक गर्ने इभेन्टलाई हामीले ए मान्न सक्छौँ त्यस्तै बी भनेको एसिस्टेन्टले होइन रङ इन्फर्मेसन दिने इभेन्ट अनि अर्को एसिस्टेन्टले दिने होइन त्यसलाई हामी सी यसरी पनि मान्न सक्छौँ अथवा यो भर्बल फर्ममा लेखे पनि हुन्छ इभेन्टलाई यसरी यो भाषामा छ नि यसरी ल प्रोबेबिलिटी होइन यो करेक्ट डिसिजन इज यसरी भर्बल फर्ममा के है यसरी लेख्दा पनि हुन्छ आफूलाई जसरी सही लाग्छ त्यसरी हामी लेख्न सक्छौँ ओके ल अब यसमा पहिला मैले एउटा इम्पोर्टेन्ट प्रोबेबिलिटी स्टेटमेन्ट के बनाएँ भन्दाखेरि ओके के बनाएँ भन्दा यहाँ त प्रोबेबिलिटी द्याट अ करेक्ट डिसिजन इज मेड बाई द हाम्रो म्यानेजर ओके करेक्ट डिसिजन इज मेड बाई द म्यानेजर प्लस प्रोबेबिलिटी द्याट रङ अथवा इनकरेक्ट डिसिजन इज मेड बाई द म्यानेजर अब यो दुईटालाई जोड्दाखेरि के हुने भयो त भन्दा अल पोसिबल आउटकम के भयो समावेश भयो हो कि होइन किन भन्दा कि उसको डिसिजन राइट हुन्छ कि उसले गर्ने डिसिजन के हुन्छ त रङ हुन्छ हो कि होइन यो दुईटालाई लिँदा त के भयो त होल होइन आउटकमलाई हामीले समावेश गर्यौँ ओके त्यसैले सबै आउटकमको टोटल प्रोबेबिलिटी जोड्दा कति आउनुपर्छ 1 हो कि होइन अल आउटकम हामीले स्याम्पल स्पेसभित्रको सम्पूर्ण ओके सम्पूर्ण इभेन्ट हामीले समावेश गरिसकेपछि टोटल प्रोबेबिलिटी अफ दोज इभेन्ट्स मस्ट बी 1 हुनुपर्छ कि ऊ राइट हुन्छ उसको डिसिजनमा कि उसले गर्ने डिसिजन रङ हुन्छ त्यो त स्योर छ दुईटालाई लिँदा स्योर भयो नि स्योर भएपछि टोटल प्रोबेबिलिटी मस्ट बी 1 है यदि हामीले कन्सिडर गर्ने सबै केस ओके लाई लिँदाखेरि अब एउटा स्योर इभेन्ट बन्छ स्योर इभेन्ट हुन्छ त्योभन्दा बाहिर ह्यापन हुने कुनै ठाउँ छैन त्योभन्दा अरू कुनै आउटकम छैन त्योभन्दा पोसिबल कुनै सम्भावना भएको अरू कुनै ओके इभेन्ट छैन भने हामीले जुन टोटल ओके इभेन्ट्सहरू कन्सिडर सबै इभेन्ट्सहरू कन्सिडर गऱ्यौँ त्यो सबैको टोटल प्रोबेबिलिटी मस्ट बी 1 यसमा अरू ठाउँ छैन कि राइट हुन्छ उसको डिसिजन कि रङ त्यसैले टोटल इज 1 ओके ल हामीलाई चाहियो के हो त भन्दा प्रोबेबिलिटी अ रङ डिसिजन इज मेड होइन इनकरेक्ट चाहिएको छ हो क्वेसनमा के सोधेको छ लास्टमा फाइन्ड द प्रोबेबिलिटी द्याट हि मेक्स अ रङ डिसिजन यहाँ मैले इनकरेक्टलाई यहाँ रङ लेखेँ एउटै लेखे पनि भयो अथवा यहाँ इनकरेक्टलाई मैले रङको रूपमा लेखेँ चाहिँ प्रोबेबिलिटी अ रङ डिसिजन इज मेड बाई हिम भनेको के भयो त माथिको इक्वेसनबाट 1 माइनस प्रोबेबिलिटी द्याट अ करेक्ट डिसिजन इज मेड बाई हिम होइन यो करेक्टलाई उता लग्यो राइटमा ओके सो प्रोबेबिलिटी अफ रङ डिसिजन इज 1 माइनस प्रोबेबिलिटी अफ करेक्ट डिसिजन अब हेरौँ अब करेक्ट डिसिजन के भयो भने हुन्छ अब यो चाहिँ हामीले ख्याल गर्नु पर्यो करेक्ट हुनलाई के हुनु पर्यो हेरौँ त करेक्ट हुनलाई अब यो तीनटा इभेन्ट एकैचोटि ह्यापन हुनुपर्छ करेक्ट डिसिजन हुनुको लागि किनभने उसले गर्ने डिसिजन त के छ एसिस्टेन्टले होइन कस्तो इन्फर्मेसन सप्लाई गर्छन् त्यसको आधारमा छ एसिस्टेन्टले रङ दियो भने उसको डिसिजन रङ हुन्छ एसिस्टेन्टहरूले होइन करेक्ट डिसिजन दियो भने उसको डिसिजन के हुन्छ करेक्ट हुन्छ होइन हामीलाई पहिले भनेको छ नि होइन इन्फर्मेसन सप्लाइड बाई बेसिस होइन डिसिजन ओके अन इन्फर्मेसन सप्लाइड इन्डिपेन्डेन्टली बाई इच अफ द एसिस्टेन्ट भनेको छ त्यसैले गर्दाखेरि अब करेक्ट डिसिजन हुनुको लागि हेरौँ है त अ करेक्ट डिसिजन इज मेड बाई हिम त्यो हुनुको लागि अब सबै कुरा मिल्नु पर्यो यहाँ पहिला हि डजन्ट मेक मिस्टेक इन थिङ्किङ सबभन्दा पहिला उसको थिङ्किङमा पनि मिस्टेक हुनु भएन ओके मेन डिसिजन मेकर त ऊ हो होइन मेन डिसिजन मेकर त ऊ नै हो त्यस कारणले उसले पनि के गर्नु भएन त थिङ्किङमा मिस्टेक गर्नु भएन एउटा र
र फेरि अब अर्को के हुनु पर्यो भन्दा पहिलो ऊ छ एसिस्टेन्ट ओके उसले पनि के त राइट इन्फर्मेसन दिनु पर्यो एन्ड एसिस्टेन्ट गिभ्स राइट इन्फर्मेसन एन्ड भनेपछि त्यो पनि हुनु पर्यो सबै इभेन्ट एकैचोटि ह्यापन हुनु पर्यो अर्को के त अनदर एसिस्टेन्ट गिभ्स राइट इन्फर्मेसन भन्नाले तिनटैको करेक्ट के हुनु पर्यो त भन्दा इन्फर्मेसन हुनु पर्यो ओके ओ म्यानेजर आफैको थिङ्किङमा पनि के हुनु पर्यो मिस्टेक हुनु भएन र एसिस्टेन्टले दिने इन्फर्मेसनहरू पनि राइट हुनु पर्यो तिनटैको मिल्यो भने बल्ल त्यहाँ जुन अल्टिमेट डिसिजन हुन्छ द्याट विल बी करेक्ट डिसिजन ओके ल अब यहाँ है यसलाई मैले अलि सर्टमा गरेँ जस्तो हेर 1 माइनस हि डजन्ट मेक मिस्टेक अब यहाँ यो दिज इभेन्ट्स आर इन्डिपेन्डेन्ट क्वेसनले हामीलाई भनेकै छ है इभेन्ट्सहरू इन्डिपेन्डेन्ट हुन्छन् भनेर क्वेसनमा भनेको छ हामीले डिटेलमा हेऱ्यो भने त्यो क्लियरै भइहाल्छ है अब इन्डिपेन्डेन्ट इभेन्ट्स हुन्छ भने मैले यहाँ के गरेँ भने प्रोबेबिलिटी अब इन्डिपेन्डेन्ट छन् भने हामी के गर्छौँ अरे बाई मल्टिप्लिकेसन ल वी मल्टिप्लाई दि प्रोबेबिलिटी अफ इच इभेन्ट होइन सेपरेटली हरेक इभेन्टको होइन प्रोबेबिलिटीलाई हामी मल्टिप्लाई गर्छौँ त्यसको मतलब प्रोबेबिलिटी द्याट हि डजन्ट मेक मिस्टेक इन थिङ्किङ इन्टु प्रोबेबिलिटी द्याट एन एसिस्टेन्ट गिभ्स राइट इन्फर्मेसन इन्टु प्रोबेबिलिटी द्याट अनदर एसिस्टेन्ट गिभ्स राइट इन्फर्मेसन तिनटैले हामी के गर्छौँ मल्टिप्लाई गर्छौँ नि अब हेर है त ल फर्स्ट प्रोबेबिलिटी द्याट द म्यानेजर डजन्ट मेक मिस्टेक अब उसले डजन्ट मेक मिस्टेक इन थिङ्किङ है डजन्ट मेक मिस्टेक इन थिङ्किङ उसले आफ्नो थिङ्किङमा होइन थिङ्किङमा मिस्टेक गर्ने चान्स कति दिएको छ 0.005 होला होइन हो हेर त थिङ्किङमा उसले मिस्टेक गर्ने सम्भावना 0.005 छ भने उसले अब नगर्ने भनेपछि त्यसको कम्प्लिमेन्ट भयो होइन उसले आफ्नो थिङ्किङमा मिस्टेक नगर्ने भनेपछि 1 माइनस गर्नु पऱ्यो नि हो कि 1 माइनस गर्नु पऱ्यो ओके त्यसैले यहाँ 1 माइनस हुनुको कारण के त त्यो त्यसको कम्प्लिमेन्ट भयो मिस्टेक उसले थिङ्किङमा मिस्टेक गर्ने चान्स 0.005 त्यसो भए अब उसको थिङ्किङमा मिस्टेक नगर्ने चान्स 1 माइनस 0.005 तर यो फर्स्ट पहिलो भयो है यो नोट दिस प्रोबेबिलिटी द्याट हि डजन्ट मेक मिस्टेक इन थिङ्किङ इज 1 माइनस गर्ने जस्तो पानी पर्ने सम्भावना 1/3 छ भने पानी नपर्ने सम्भावना होइन 1 घन्टापछि पानी नपर्ने सम्भावना 1 माइनस 1/3 होइन त्यही इभेन्ट ह्यापन नहुने निकाल्नलाई 1 माइनस गर्ने जहिले पनि कुनै इभेन्ट ह्यापन हुने प्रोबेबिलिटी थाहा भएपछि त्यही इभेन्ट ह्यापन नहुने प्रोबेबिलिटी निकाल्नलाई हामीले 1 माइनस गर्ने ओके त्यही हो प्रिन्सिपल है अब अर्को अब फर्स्ट एसिस्टेन्टको कुरा गरौँ है त प्रोबेबिलिटी द्याट ओके एन्ड एसिस्टेन्ट गिभ्स राइट इन्फर्मेसन एसिस्टेन्टले राइट इन्फर्मेसन दिने सम्भावना ओके भनेपछि अब हामीलाई यहाँ क्वेसनमा त के दिएको छ भन्दा रङ होइन इन्फर्मेसन दिने सम्भावना 0.3 दिएको छ होइन एसिस्टेन्टले 0.3 भनेपछि यसको ठिक उल्टो के भयो त राइट इन्फर्मेसन दिने सम्भावना 1 माइनस 1 माइनस 0.3 भयो होइन रङ इन्फर्मेसन दिने सम्भावना 0.3 ओके भने रङ इन्फर्मेसन नदिने अर्थात् राइट दिने भनेको 1 माइनस अहिलेको जस्तै त्यही ल 1 माइनस 0.3 भयो ओके त्यस्तै अब दोस्रोको पनि त्यही नै केस भयो सम्भावना उही छ सेकेन्डको ओके ल अब यसमा केही छ प्रब्लम भनौँ त प्लिज मैले यसलाई एकदम सर्टकटमा मात्र हेरेँ ल अब यो अलि डिटेलमा गर्ने भए यो सबै इभेन्टलाई हामी माथि नै लेख्न सक्छौँ यो इभेन्टको प्रोबेबिलिटी यहाँ माथि नै लेख्यो भने पनि हुन्छ है अब यति भएपछि मैले यो अलि सर्टमा गरिरहन्छु यो लास्टको कसरी आएछ त्यो 0.3 के रे त्यो लास्टको 0.3 यो कसरी आयो यो हजुर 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 त्यही हो होइन यो दिएकै हो नि त इन्फर्मेसन हामीलाई के दिएको छ त भन्दाखेरि एउटा एसिस्टेन्टले होइन रङ इन्फर्मेसन दिने सम्भावना भनेर दिएको छ नि त 0.3 भनेर क्वेसनमै छ क्वेसनमा के छ त भन्दा एसिस्टेन्टले रङ यहाँ दुईजना एसिस्टेन्ट छन् हजुर दुईजना छन् होइन उसको डिसिजन के हुन्छ त भन्दाखेरि एसिस्टेन्टले दिने इन्फर्मेसनमा आधारित हुन्छ भनेको छ एसिस्टेन्टले दिने इन्फर्मेसनमा आधारित हुन्छ त्यसैले गर्दाखेरि दुईजना एसिस्टेन्ट छन् हजुर होइन अब दुवैजना एसिस्टेन्टले सही इन्फर्मेसन दिनु पर्यो करेक्ट डिसिजनको लागि सही इन्फर्मेसन भनेको के त भन्दा
पहिलो एसिस्टेन्टले पनि राइट डिसिजन रङ डिसिजन दिने सम्भावना इन्फर्मेसन दिने सम्भावना 0.3 भनेपछि राइट डिसिजन दिने सम्भावना 1 - 0.3 भयो दोस्रोको पनि त्यही हो दोस्रोको पनि सेम त्यही छ बोथले दिने रङ चाहिँ 0.3 नै भयो हो यस रङ इन्फर्मेसन दिने दुवैले 0.3 छ ए ओके सर ओके घटी बढी केही छैन पहिलोको पनि त्यही छ दोस्रोको पनि त्यही छ त्यही भएर हामीले सही डिसिजन भनेपछि 1 माइनस गर्ने यहाँ जतिजना छन् यहाँ अब यहाँ 10 जना हैन ऊ के अरे इन्फर्मेसन सप्लायर छन् भने पनि अब 10 जनाले सही डिसिजन दिनु पर्यो हजुर करेक्ट डिसिजनमा पुग्नुको लागि अब सबैमा त्यही हो हरेकले हैन सही डिसिजन दिने प्रोबेबिलिटी यहाँ राख्नु पर्यो ओके ल अब यो 1 माइनस यो हुन्छ हामीले यो सिम्प्लिफाई गर्न त सकिहाल्छ हैन सकिन्छ सर सर यो सिधै रङबाट गर्न मिल्दैन यसलाई रङबाट रङ इन्फर्मेसनबाट हैन यो यही प्रब्लमलाई अरु एंगलबाट पनि सकिन्छ नसकिने हैन सकिन्छ अरु एंगलबाट रङबाट गर्दा के होला सर एक्चुअली अब यस्तो हो के एउटै प्रब्लमलाई हामी डिफ्रेन्ट एंगलबाट चाहिँ गर्न सक्छौं तर अब सबभन्दा सजिलो टेक्निक के त भनेर जान्नुपर्छ के प्रोबेबिलिटीमा एउटै प्रब्लमलाई डिफ्रेन्ट एंगलबाट हुन सक्छ हैन तर यसमा सबभन्दा सजिलो तरिका भनेकै यही हो सबभन्दा सजिलो ओके अब यो भन्दा अरु बाटोतिर लाग्यो भने अलिकति डिफिकल्ट हुन सक्छ है त्यसकारणले अब के रे जुन चाहिँ सजिलो छ त्यही बाटो लाग्यो सबभन्दा पहिले यो मेन त यही इक्वेसन हो यो इक्वेसन बनाउन सकेपछि तल त केही गाह्रो हुँदैन नि त ओके मेन त यो सुरुको इक्वेसन हामीले यो चाहिँ सम्झनु पर्यो प्रोबेबिलिटी अफ करेक्ट डिसिजन हुने प्लस प्रोबेबिलिटी अफ इनकरेक्ट डिसिजन हुने टोटल त 1 हुनु परिहाल्यो हजुर हैन टोटल त 1 हुनु पर्यो यो भन्दा बाहिर त कुनै सम्भावना छैन भनेपछि अब यसैमा हामीले इनकरेक्ट डिसिजन रङ डिसिजनको प्रोबेबिलिटीलाई 1 माइनस हैन करेक्ट डिसिजन उता लाग्यो हैन त्यसकारणले अब करेक्ट डिसिजन हुनलाई एउटा कुरा थाहा पाउनु पर्यो कि सबैको इन्फर्मेसन के हुनु पर्यो करेक्ट हुनु पर्यो किनभने एउटा मात्र इन्फर्मेसन सप्लायरले गल्ती हैन इन्फर्मेसन दिएपछि त उले त त्यसको आधारमा डिसिजन गर्ने हो भनेपछि अब उसको उले सप्लाई गरेको इन्फर्मेसन इनकरेक्ट भएपछि त हैन डिसिजन त इनकरेक्ट हुन सक्छ हैन त्यसैले गर्दाखेरि सबैको इन्फर्मेसन करेक्टमा गएको अहिले हामी त्यही हो 1 माइनस यो सबै ओके डज यो के अरे करेक्ट डिसिजन इज मेड भने कि सबैको उसको थिङ्किङमा पनि करेक्टनेस हैन इन्फर्मेसन सप्लाइड बाइ फर्स्ट डिसिजन पनि करेक्ट यो सबै करेक्ट मात्रै हो अरु के छ रे 1 माइनस तीनटैको करेक्ट बस आइहाल्यो यो भन्दा सजिलो त अब अरु टेक्निक नहुन सक्छ हैन त्यसैले गर्दाखेरि यो सजिलो हो मैले सकेसम्म सजिलै प्रोसेसमा गएँ है ओके यो भयो 4 नम्बर अरु केही छ 4 नम्बरमा क्वेशन प्लिज छैन भने अब नेक्स्ट अलिकति डिफिकल्टमै जाउँ ल है पहिला क्वेशन चाहिँ राम्रोसित बुझ्नुपर्छ प्लिज एभ्रीबडी क्वेशन नम्बर मैले कति लिएँ अब 6 नम्बर ल 6 नम्बर ल सबैले प्लिज एकचोटि क्वेशन हेरौँ है क्वेशन हेर्नु त क्वेशन पहिला नबुझिकिन यो प्रब्लम सिधै बुझिँदैन है त्यसकारणले क्वेशन चाहिँ राम्रोसँग बुझ्ने कोसिस गरौँ ल म यहाँ पढ्छु है त जसको बुक कसैको चाहिँ अब नहोला बुक हैन एन्ड MBA applies for a job in 2 forms X and Y. Okay. दुईटा फर्म छ X र Y मा हैन एउटा MBA ले एप्लाई गर्यो जबको लागि The probability of his being selected in form X is 0.7 and being rejected at Y is 0.5. यहाँ है त अब दुईटा फर्म छ है फर्म X र फर्म Y अब यहाँ probability of his being selected in form X is 0.7
px भनेको यहाँ मैले लेखेँ px is probability that x will be selected in form x, that is 0.7 भनेपछि अब यसमा हामीले therefore px bar, x bar भनेको के रे भन्नु त, x भनेको probability that x will be selected in form x. What is x bar? Not रिजेक्सन selected. Or not selected in form x. Okay, अब form x मा select नहुने, okay, bar भनेपछि not, okay, not happening of that event है त ल, probability that okay he will x will not be selected in form x, यो not भएपछि के भयो 1 minus 0.7 भयो हैन, उ select हुने चान्स 0.7 भनेपछि select नहुने चान्स 1 minus 0.7, that is 0.3. अब यहाँ अर्को हामीलाई के दियो त भन्दा यहाँ बारको रूपमा इन्फर्मेसन दिएको छ है, एन्ड बिङ रिजेक्टेड, यो वाइ बार छ उ सेलेक्ट नहुने वाइमा हैन फर्म, ओके अर्को फर्म वाइमा उ सेलेक्ट नहुने चान्स हामीलाई कति दिएको छ 0.5 भनेपछि देयरफोर अब यसको कम्प्लिमेन्ट्री वाइ प्रोबेबिलिटी दैट ही विल बी सेलेक्टेड इन वाइ इज कति भयो 1 minus 0.5, दैट इज 0.5, इक्वल चान्स, ओके। र अब यहाँ दिएको छ अर्को इन्फर्मेसन के दिएको छ भने प्रोबेबिलिटी अफ एटलिस्ट वन अफ हिज एप्लिकेसन बिङ रिजेक्टेड, ओके। यहाँ अब एटलिस्ट भनेपछि युनियन राख्नुपर्छ मैले भनेको थिएँ नि हिजो, ओके न, एटलिस्ट भनेको के हो युनियन अथवा अर, कम्तीमा एउटा भनेको आइदर, ओके, एक्स बार अर वाइ बार अर बोथ हैन, एटलिस्ट भनेको कम्तीमा एउटा, यहाँ दुईटा फर्म छ नि त, ओके न, दुईटा छ एक्स र वाइ, ओके, त्यसैले कम्तीमा एउटा भनेको, ओके, यहाँ आइदर एक्स बार, यहाँ के भनेको प्रोबेबिलिटी अफ एटलिस्ट वन अफ हिज एप्लिकेसन बिङ रिजेक्टेड, रिजेक्टेड हो, रिजेक्टेड भनेपछि बारमा जानु पर्यो हैन, रिजेक्टेड भनेपछि बारमा, त्यसैले यहाँ यो प्रोबेबिलिटी अफ एटलिस्ट वन अफ हिज एप्लिकेसन बिङ रिजेक्टेड भने प्रोबेबिलिटी दैट एक्स बार अर अथवा युनियन वाइ बार, यो एटलिस्ट भनेपछि युनियन है, एटलिस्ट मिन्स युनियन, ओके। यो गिभन भयो, दिस इज 0.6 छ भने यति चाहिँ हामीलाई थाहा भयो, px थाहा छ, px बार थाहा छ, py बार थाहा छ, py थाहा छ, त्यस्तै px बार युनियन y बार यो थाहा छ, दिस इज 0.6 भने व्हाट इज द क्वेशन, व्हाट इज द प्रोबेबिलिटी दैट यू विल बी सेलेक्टेड इन वन अफ द फर्म्स, यू विल बी सेलेक्टेड इन वन अफ द फर्म्स भने के त, यहाँ दुईटा फर्म छन् x र y, you will be selected in one of the form भनेको either हैन x or y, okay न, you will be selected in one of the forms is at least, okay, in one of the form भन्नु खोजे एउटै हो है, यो either x or y मा सेलेक्ट हुने चान्स कति भनेर हामीले यो निकाल्नु छ, ओके। ल हेरौँ क्वेशन चाहिँ बुझ्यो हैन त, probability that you will be selected in one of the forms भनेको either x or y or both, ओके, त्यसलाई हामी कसरी लेख्नु पर्यो युनियनको रूपमा आइदर एक्स अर वाइ, त्यो भनेको बाई एडिसन ल, एडिसन लले के हुन्छ हामीलाई यो चाहियो पी एक्स युनियन वाइ चाहियो, बाई एडिसन ल पी एक्स प्लस पी वाइ माइनस पी एक्स इन्टरसेक्सन वाइ, एक्स इन्टरसेक्सन वाइ है, ल हेरौँ, यु नो प्रोबेबिलिटी दैट हैन यु विल बी सेलेक्टेड इन एक्स, पी एक्स हामीलाई दिएकै छ माथि, हेरौँ त यो px थाहा छ कति छ 0.7, त्यस्तै py थाहा छ प्रोबेबिलिटी दैट यु विल बी सेलेक्टेड इन y इज नोन 0.5, यहाँ थाहा छ माथि, अब यो थाहा छ नि px इन्टरसेक्सन y भनेको दुवैमा सेलेक्ट हुने, इन्टरसेक्सन भनेको दुवैमा, व्हाट इज द प्रोबेबिलिटी दैट यु विल बी सेलेक्टेड इन बोथ, ओके, दुवैमा सेलेक्ट हुने चान्स कति, तर हामीलाई के दिएको छ हेरौँ त, गिभन के छ यस्तो px बार युनियन y बार हैन, हामीलाई चाहियो यो इन्फर्मेसन, ल हेरौँ अब यसको कम्प्लिमेन्ट्री इभेन्ट केसँग सम्बन्धित छ, यो हामीले हिजो मैले फर्मुला लेखाएको थिएँ एउटा px इन्टरसेक्सन y, यसको कम्प्लिमेन्टमा जाउँ त, कम्प्लिमेन्टमा जानुको मतलब यहाँ हेर यो मैले भित्रको यो ब्राकेट भित्रको इभेन्टलाई हेरौँ प्लिज है, यतिलाई मात्र फोकस, कर्सर देखिया छ हैन, क्यान यु सी द कर्सर छ है, यसको कम्प्लिमेन्ट्रीमा जाउँ, हिजो मैले के लेखाएको छु px इन्टरसेक्सन y प्लस px इन्टरसेक्सन y कम्प्लिमेन्ट इज इक्वल टु 1, ओके न, यसको यो प्लस यसको कम्प्लिमेन्ट्री प्रोबेबिलिटी लियो भने टोटल त 1 हो नि,
ल हेर यसको कम्प्लिमेन्ट भनेको यहाँ हेर पहिलो x को कम्प्लिमेन्ट x बार इन्टरसेक्सनको कम्प्लिमेन्टलाई हामीले युनियनको रूपमा लिने है इन्टरसेक्सनको कम्प्लिमेन्ट युनियन र फेरि y को कम्प्लिमेन्ट y बार ओके त्यसकारणले यहाँ के भयो यो इभेन्टको कम्प्लिमेन्ट भनेको x इन्टरसेक्सन y को कम्प्लिमेन्ट भनेको x बार युनियन y बार भनेको यहाँ दिएको छ यसलाई हेर सियर हामीलाई दिएको यही हो यसको कम्प्लिमेन्टमा जाँदाखेरि यो प्रोबेबिलिटी आउँछ भनेपछि यो प्रोबेबिलिटी भनेको 1 माइनस यो गर्ने हो हैन ल हेर यो फर्मुला यहाँ है यो p x इन्टरसेक्सन y छ भने यो बराबर जहिले पनि के हुनु पर्यो 1 माइनस यो तीनटैको कम्प्लिमेन्ट 1 माइनस गरेपछि यो तीनटैको कम्प्लिमेन्ट राख्दिनु ओके x को कम्प्लिमेन्ट x बार ओके इन्टरसेक्सन को युनियन र y को y बार ल 1 माइनस गरेपछि के हुन्छ कम्प्लिमेन्ट्री सँग त्यसको रिलेसन ओके आउँछ यो बाइ डी मर्गन्स ल यो भनेको यो कसरी हुन्छ भन्दा दिस इज बाइ डी मर्गन्स ल ओके ल अब यो दिएकै छ 0.6 भनेर यो प्रोबेबिलिटी यहाँ गिवन छ नि हेर्नु त एटलिस्ट वान अफ इट्स एप्लिकेसन बिङ रिजेक्टेड इज गिवन यो दिया छ त्यही प्रोबेबिलिटी हामीले 0.6 राख्यो भनेपछि यो कति रहेछ 1 माइनस 0.6 इज 0.4 ल यु नो द्याट प्रोबेबिलिटी द्याट यु विल बी सेलेक्टेड इन बोथ इन्टरसेक्सन भनेको बोथ दुवैमा सेलेक्ट हुने चाहिँ 0.4 चान्स छ भने चाहिँ अब यो इन्टरसेक्सनको भ्यालु यहाँ लगाएर राखिदिउँ प्रोबेबिलिटी अफ इन्टरसेक्सन अनि px प्लस py यो थाहा छँदैछ ल हेर्नु देयरफोर अब यसमै जाउँ है फेरि ब्याक टु दिस फर्मुला हामीलाई चाहिएको px युनियन y इक्वल टु 0.7 प्लस 0.5 यो दिएकै छ px 0.7 py 0.5 इन्टरसेक्सन भर्खर हामीले निकाल्यौँ ओके जहिले पनि यो हेरौँ यहाँ यो इभेन्टको कम्प्लिमेन्ट्री हामीले कन्सिडर गर्यो भने जस्तो यो कम्प्लिमेन्ट्री भयो हैन त्यो गर्यो भने 1 मा घटेर आउँछ 1 माइनस ओके किनभने प्रोबेबिलिटी अफ दिस इभेन्ट प्लस यसको कम्प्लिमेन्ट्री गर्दा टोटल 1 हुनै पर्छ कुनै पनि इभेन्ट र त्यसको कम्प्लिमेन्ट्री इभेन्टको टोटल प्रोबेबिलिटी इज 1 यहाँ तीनटैको कम्प्लिमेन्ट है यहाँ सम्झनलाई गाह्रो छैन x को पनि कम्प्लिमेन्ट x बार इन्टरसेक्सनको कम्प्लिमेन्ट युनियन र y को कम्प्लिमेन्ट y बार त्यो गर्यो भने 1 माइनस हुन्छ ओके ल यो युनियन प्रोबेबिलिटी द्याट यु विल बी सेलेक्टेड इन ओके एटलिस्ट वान अफ द फर्म्स अथवा इन वान अफ द फर्म्स एउटै भाषा कहिलेकाहीँ यही क्वेसनलाई एटलिस्ट भनेर सोध्न सक्छ एटलिस्ट भन्न साथ युनियनलाई सम्झनु है एटलिस्ट भनेको युनियन ओके दुईटा केस छ युनियन भयो है त ल एनी क्वेसन हियर अब यही प्रब्लममा अरू तरिकाबाट पनि गर्न चाहिँ नसकिने होइन आफूले घरमा कोसिस गरौँ हैन अब मैले त यहाँ सकेसम्म सजिलो तरिकाबाट गरिदिनु है यही प्रब्लम अरू तरिकाबाट पनि नहुने होइन हुन्छ ओके यो त्यसको लागि अलिकति टाइम लाग्न सक्छ ल 6 नम्बर रिजेक्टेड भएपछि त कम्प्लिमेन्ट गर्ने हो नि रिजेक्टेड भनेको यहाँ त हाम्रो इभेन्ट के हो त यहाँ x भने के हो त विल बी सेलेक्टेड हो नि त हैन x भनेको के हो त सेलेक्टेड भनेको x बार भनेको रिजेक्टेड हैन त्यसैले y भनेको के हो सेलेक्टेड हैन सेलेक्सन हुने इभेन्ट हो नि त y भनेको उ सेलेक्सन हुने सेलेक्सन नहुने अर्थात् रिजेक्ट हुने y बार भयो त्यो नट बार भन्ने छ त्यसको कम्प्लिमेन्ट नट ह्यापनिङ अफ द्याट इभेन्ट बार भनेपछि नट ह्यापनिङ अफ द्याट इभेन्ट त्यसैले पहिला हामीले त्यो x भनेको के हो त्यसलाई कसरी डिफाइन गरेका छौँ यहाँ छ नि प्रोबेबिलिटी द्याट x विल बी सेलेक्टेड छ नि त x भनेको विल बी सेलेक्टेड भनेपछि x बार भनेको नट सेलेक्टेड y भनेको विल बी सेलेक्टेड इन फर्म y भनेको y बार भनेको नट सेलेक्टेड इन फर्म y ओके यसरी यहाँ माथि नै यो इभेन्ट भने के हो भनेर यहाँ यसरी लेख्न सकिन्छ त्यो भने क्लियर हुन्छ है ल अब नेक्स्ट अर्को डिफिकल्ट यहाँ मैले अलिकति डिफिकल्ट प्रब्लमहरू मात्र गरेको छु सजिलो चाहिँ अलिक सजिलोलाई स्टुडेन्टलाई छोडिदिएको छु है अलिक गाह्रो पर्ने चाहिँ यहाँ मैले लिइरहेको छु है त अब मैले 6 पछि गएँ 7 को त्यति गाह्रो छैन अब 8 मा गएँ है हुन्छ सर 7 को गाह्रो छैन ल यु क्यान डु ल है 8 नम्बर प्लिज
क्वेसन चाहिँ पहिला बुझ्नै पर्छ है, क्वेसन नबुझिकन सोलुसनतिर सिधै ओके बुझ्न सकिँदैन, सोलुसन बुझ्न सकिँदैन है। ल 8 को है त, अ प्रोडक्ट इज एसेम्बल्ड फ्रम 3 कम्पोनेन्ट्स एक्स वाई एन्ड जेड। एउटा प्रोडक्ट हैन तीनटा कम्पोनेन्टको एसेम्बल गरेर बनाइन्छ अरे एउटा प्रोडक्ट। तीनटा कम्पोनेन्ट के छ त, एक्स वाई जेड। द प्रोबेबिलिटी अफ दिस कम्पोनेन्ट्स बिङ डिफेक्टिभ इज रेस्पेक्टिभली। अब यहाँ डिफेक्टिभको हामीलाई के दिएको छ, प्रोबेबिलिटी। हेर है त, एउटा प्रोडक्ट बनाउनलाई अब यो तीनटा कम्पोनेन्ट एक्स वाई जेड एसेम्बल गरिन्छ। तीनटा कम्पोनेन्ट एसेम्बल गरेपछि त्यो प्रोडक्ट बन्छ। जस्तो भनौँ न टेलिभिजन एउटा बनाउनु छ भने त्यसमा त विभिन्न कम्पोनेन्टहरू जोडेर बनाइन्छ, हो कि हैन। एउटा कम्प्युटर विभिन्न कम्पोनेन्ट जोडेर बनाइन्छ हो। यसमा चाहिँ के रहेछ, यो प्रोडक्टमा तीनटा कम्पोनेन्ट ओके युज हुँदो रहेछ एक्स वाई जेड है। ल द प्रोबेबिलिटी अफ दिस कम्पोनेन्ट्स बिङ डिफेक्टिभ, यी कम्पोनेन्ट डिफेक्टिभ हुने चान्स दिएको छ। अब यहाँ चाहिँ मैले डिफेक्टिभलाई एक्स लिएँ, हेर है त, पी भनेको प्रोबेबिलिटी है, यो पी मिन्स प्रोबेबिलिटी। प्रोबेबिलिटी अफ पी एक्स भनेको प्रोबेबिलिटी द्याट कम्पोनेन्ट एक्स विल बी डिफेक्टिभ हैन। एक्स कम्पोनेन्ट डिफेक्टिभ हुने चान्स कति छ, 0.01। भनेपछि अब यहाँ हामीले के गर्ने भने यसको कम्प्लिमेन्ट्री निकालिहाल्ने। प्रायः जसो इन्डिपेन्डेन्ट इभेन्टसँग हामी डिल गर्दाखेरि छ नि, इन्डिपेन्डेन्ट इभेन्टसँग डिल गर्दाखेरि अब कुनै इभेन्टको प्रोबेबिलिटी दिएको छ भने त्यसको कम्प्लिमेन्ट्री हैन, त्यसको बारको प्रोबेबिलिटी पनि निकाल्ने। ओके, त्यसको बार पनि निकाल्यो भने पछि सही हुन्छ है त। ल त्यसैले px थाहा छ 0.01 भनेपछि px बार भनेको के भयो त, प्रोबेबिलिटी द्याट कम्पोनेन्ट एक्स विल नट बी डिफेक्टिभ। डिफेक्टिभ नहुने चान्स चाहिँ 99% चाहिँ, डिफेक्टिभ पनि जस्ट 1% छ, इन्टु 100 गऱ्यो भने पर्सेन्टमा गइहाल्यो है। 99% चान्स चाहिँ त्यो डिफेक्टिभ नहुने छ। ओके, त्यस्तै अब प्रोबेबिलिटी द्याट वाई हैन, द्याट द कम्पोनेन्ट वाई इज डिफेक्टिभ इज 0.22% भने डिफेक्टिभ नहुने 98% चान्स भयो। ओके, त्यस्तै गरेर प्रोबेबिलिटी द्याट कम्पोनेन्ट जेड इज डिफेक्टिभ 5% छ भने डिफेक्टिभ नहुने कति भयो, 95% चान्स भयो। यसरी कम्प्लिमेन्ट्री निकालिहाल्ने। ओके, कम्प्लिमेन्ट्रीहरू निकाल्ने। ओके, ल अब यहाँ क्वेसन के छ त, वाट इज द प्रोबेबिलिटी द्याट एसेम्बल प्रोडक्ट विल नट बी डिफेक्टिभ। र अब एसेम्बल जुन प्रोडक्ट छ नि, प्रोडक्ट डिफेक्टिभ नहुनुको लागि के हुनु पर्यो त, तीनटा कम्पोनेन्ट मिलेर त्यो प्रोडक्ट बनिरहेछ हैन। अब डिफेक्टिभ नहुनुलाई के हुनु पर्यो, यो तीनटै इभेन्ट ह्यापन हुनु पर्यो, एक्स बार वाई बार जेड बार, तीनटै इभेन्ट ह्यापन हुनु परेपछि के राख्नु पर्यो, एन्ड अथवा इन्टरसेक्सन। ल हेरौँ, भनेको मतलब एक्स पनि डिफेक्टिभ हुनु भएन हैन, द्याट इज एक्स बार। त्यो प्रोडक्ट डिफेक्टिभ नहुनुलाई एउटा पार्ट मात्र डिफेक्टिभ भयो भने त त्यो काम लागेन नि, डिफेक्टिभ भयो नि त प्रोडक्ट, हो कि हैन। जस्तो कम्पोनेन्ट एक्स डिफेक्टिभ भइदियो अरे हैन, एउटा पार्ट मात्र डिफेक्टिभ भयो भने त प्रोडक्ट के भयो, डिफेक्टिभ भयो नि भयो। त्यसैले अब त्यो प्रोडक्ट डिफेक्टिभ नहुनुलाई के हुनु पर्यो, पहिलो पार्ट पनि डिफेक्टिभ नहुनु पर्यो, दोस्रो पार्ट पनि डिफेक्टिभ, तेस्रो पनि नन डिफेक्टिभ हैन। सबै पार्ट के हुनु पर्यो, राम्रो हुनु पर्यो, कुनै पनि डिफेक्टिभ हुनु भएन। यसरी तीनटै इभेन्ट ह्यापन हुनु पर्यो है, एकैचोटि तीनटै इभेन्ट ह्यापन हुने प्रोबेबिलिटी जनाउनलाई इन्टरसेक्सन राख्नुपर्छ। ओके, एक्स पनि डिफेक्टिभ नहुने, वाई पनि डिफेक्टिभ नहुने, र त्यही बेलामा जेड पनि डिफेक्टिभ नहुने, यो भनेको तीनटै इभेन्ट ओके डिफेक्टिभ नहुने। कुनै एउटा मात्र डिफेक्टिभ हुनासाथ त्यो प्रोडक्ट डिफेक्टिभ। हामीलाई यहाँ सोधेको के त, प्रोबेबिलिटी द्याट एसेम्बल प्रोडक्ट विल नट बी डिफेक्टिभ। जस्तो भनौँ न, एउटा स्टुडेन्टले अब एमबिएस, ल तपाईँहरू नै भनौँ, फर्स्ट सेमेस्टर क्लियर हुनलाई के हुनु पर्यो, फर्स्ट सेमेस्टर पास हुनलाई फर्स्ट सब्जेक्ट पनि पास एन्ड सेकेन्ड सब्जेक्ट पास एन्ड थर्ड सब्जेक्ट पास हैन, सबै सब्जेक्टमा पास हुनु पर्यो नि, अनि बल्ल रिजल्ट के हुन्छ, पास हो। यसमा पनि त्यही हो, हरेक कम्पोनेन्ट के हुनु पर्यो, नन डिफेक्टिभ, एकैचोटि हुनु पर्यो है, एकैचोटि हुने, त्यसको त्यो भनेको यो इन्टरसेक्सन हो। ओके, इन्टरसेक्सन, त्यही भएर हामीले ओके एक्स बार इन्टरसेक्सन वाई बार इन्टरसेक्सन जेड बार। तर अब यहाँ हेरौँ,
अब यो कम्पोनेन्टहरूको सेलेक्सन गर्दा इभेन्ट्स आर इन्डिपेन्डेन्ट हुन्छ ओके कुनै एउटा आइटम डिफेक्टिभ भयो भने अर्को आइटम जस्तो एक्स डिफेक्टिभ भयो भने वाइ डिफेक्टिभ हुने चान्समा उसले कुनै असर गर्दैन किनभने त्यो डिफ्रेन्ट ठाउँबाट त्यो सेलेक्सन भइरहेछ त्यसैले इभेन्ट्स आर इन्डिपेन्डेन्ट भएपछि यो एन्ड छ भने के गरिन्छ एन्ड छ भने इन्टु गर्नुपर्छ हैन यो कसरी आयो त बाइ मल्टिप्लिकेसन ल अफ प्रोबेबिलिटी फर इन्डिपेन्डेन्ट इभेन्ट्स आर इन्डिपेन्डेन्ट किनभने एउटाको सेलेक्सन गर्दाखेरि अर्को आइटमको सेलेक्सनमा कुनै असर गर्दैन ओके त्यो डिफ्रेन्ट हैन उसबाट सेलेक्ट गरिन्छ डिफ्रेन्ट ठाउँबाट सेलेक्ट गरिन्छ त्यसकारणले डिफ्रेन्ट तिनीहरूको त्यो ग्रुपै फरक छ त्यो आइटमहरूको हैन एक्स छुट्टै ठाउँमा छ वाइ छुट्टै ठाउँमा छ जेड छुट्टै ठाउँमा छ एउटा सेलेक्ट गर्दा अर्कोलाई कुनै असर गर्दैन त्यसैले यो जहिले पनि हेरौँ एक्स वाइ जेड इन्डिपेन्डेन्ट भएपछि त्यो बारहरू पनि जहिले पनि इन्डिपेन्डेन्ट नै हुन्छ यो हाम्रो प्रोबेबिलिटी थ्योरमै छ अहिले हामीलाई त्यो डिटेलमा चाहिँदैन है जहिले पनि इफ एक्स एन्ड वाइ आर इन्डिपेन्डेन्ट देन एक्स बार एन्ड वाइ बार आर अल्सो इन्डिपेन्डेन्ट यो प्रोबेबिलिटी थ्योरमै छ हामीले प्रुफ चाहिँ गर्नु परेन तर हामीले त्यही सहायता लिएर ओके उ गर्छौँ है त तर अब यहाँ बारकै केस भयो त्यही इभेन्टलाई हामीले मल्टिप्लाई गरिदिउँ जस्तो हामी के गर्छौँ पी ए इन्टरसेक्सन बी इजिकल टु पिए इन्टु पिबी गर्छौँ नि इन्डिपेन्डेन्ट भयो भने मल्टिप्लाई गर्न पाइयो हैन एन्डमा हामी मल्टिप्लाई गर्छौँ नि अरमा प्लस गर्छौँ हैन पी एक्स अर वाइ भन्यो भने हामी प्लस गर्छौँ एन्डमा के गर्छौँ इन्टु गर्छौँ यो बेसिक हुने भयो है ल अब यो सबै थाहा छ पी एक्स बार भनेको कति छ 0.99 त्यो राख्यो पी वाइ बार यो माथि आइसकेको छ 0.98 पी जेड बार 0.95 okay multiplying these three you have 0.92 that is 92% chance रहेछ ल प्रोडक्ट डिफेक्टिभ नहुने भने यो बाँकी फेरि प्रोडक्ट डिफेक्टिभ हुने भयो भनेको मतलब 8% चान्स चाहिँ डिफेक्टिभ हुने छ दिस इज योर नम्बर 8 अब यसपछि म गएँ नम्बर 10 मा है त ल 10 पनि एकचोटि पढौँ त प्लिज यहाँ अड्स इन फेभर र अड्स एगेन्स्ट केस रहेछ है अब प्रोबेबिलिटी भ्यालु पनि कहिलेकाहीँ हामी के गर्छौँ यो अड्स इन फेभर अथवा अड्स एगेन्स्टको रूपमा पनि हामी उल्लेख गर्छौँ है प्रोबेबिलिटी त्यसैले अड्स इन फेभर आयो अथवा अड्स एगेन्स्ट आयो भने त्यो पनि के हो प्रोबेबिलिटी इन इन्डाइरेक्ट फर्म हो है इन्डाइरेक्टली प्रोबेबिलिटीकै कुरा हो त्यो है ल हेरौँ अब यहाँ हेर्नु त नम्बर 10 मा क्वेसन प्लिज एन इन्भेस्टमेन्ट कन्सल्टेन्ट प्रेडिक्ट्स द्याट द odds against the price of a certain stock will go up during the next week are 2 okay is to 1 ल हेरौँ odds against छ यो odds against भनेको यसले प्रोबेबिलिटी अर्थात् चान्सको कुरा गर्यो तर एगेन्स्टको रूपमा हैन प्राइस अफ अ सर्टेन स्टक विल गो अप ड्युरिङ द नेक्स्ट विक आर 2:1 एन्ड द odds इन फेभर यो भाषा चाहिँ अलिक फरक हुन्छ odds एगेन्स्ट भन्यो भने एउटा मिनिङ लाग्छ भने odds इन फेभर भन्यो भने अर्कै मिनिङ हुन्छ है यो एगेन्स्ट छ कि फेभरमा छ त्यो हेर्नुपर्छ odds दियो भने एगेन्स्ट हो कि फेभर हो है एन्ड odds इन फेभर अफ द प्राइस रिमेनिङ द सेम हैन प्राइसमा चेन्ज हुने चान्सको कुरा गर्दा यसले 1:3 भन्यो वाट इज द प्रोबेबिलिटी दैट द प्राइस अफ द स्टक विल गो डाउन ड्युरिङ द नेक्स्ट विक ल यहाँ सबै पोसिबिलिटी लिँदाखेरि अब स्टक प्राइस कि बढ्छ कि घट्छ कि के हुन्छ सेम रहन्छ सबै पोसिबिलिटी सबै आउटकमलाई लिँदा टोटल त्यो सबैलाई लिँदा 1 हुनु पर्यो त्यो हामीले चाहिँ यहाँ उ गर्न सकिहाल्छौँ है कन्सिडर गर्न ओके ल अब यसमा जाउँ है त अलिकति odds मैले पहिला इन फेभरबाट गएँ है प्लिज यो तलको है प्लिज odds पहिला इन फेभर ओके odds इन फेभर अफ द प्राइस रिमेनिङ द सेम इज 1:3 अब यसको मिनिङ के त यहाँ odds इन फेभर छ फेभरमा छ
फेभर भएपछि के हुन्छ भने अहिलेसम्मको हैन रेकर्ड के रहेछ भन्दाखेरि प्राइस रिमेनिङ सेम रहने हेर है टोटल यो इभेन्ट कतिचोटि ह्यापन भएको छ भने इभेन्ट्सको कुरा गर्दा टोटल 1 + 3 यहाँ हेर यो दुईटालाई जोड्दिने दुईटा पार्टलाई जोड्ने 1 + 3 भनेको के रहेछ 1 + 3 गर्दा कति हुन्छ 4 यो दुईटा पार्टलाई जोड्दिने 1 + 3 भनेको 4 हो अहिलेसम्मको 4 वटा इभेन्टको हिस्ट्रीमा हैन प्राइस सेम रहेको के रहेछ त भन्दाखेरि एउटा केसमा मात्र रहेछ ल त्यसैले odds इन फेभर अफ द प्राइस रिमेनिङ द सेम प्राइस सेम रहेको अहिलेसम्म कतिवटा केस रहेछ 1 र टोटल ओके यसको हिस्टोरिकल इभेन्टलाई लिनु भने 1 + 3 द्याट इज 4 चार चोटिको केसमा एकचोटि मात्रै के रहेछ प्राइस सेम रहेको केस रहेछ टोटल चार चोटिमा एकचोटि भनेपछि हैन टोटल चार चोटि छ 1 + 3 को हिस्ट्री छ 1 + 3 4 चारवटा हिस्ट्रीमा अहिलेसम्म हैन प्राइस सेम रहेको एउटा मात्र केस छ भनेपछि ल प्रोबेबली द प्राइस अफ स्टक रिमेनिङ द सेम के भयो कतिचोटि हैन सेम रह्यो त एकचोटि त्यसलाई माथि राख्नु 1 डिवाइडेड बाइ अहिलेसम्म हैन सेम रहेको र नरहेको सबै लिँदाखेरि टोटल केस 1 + 3 द्याट इज 4 ओके सबै अल हिस्टोरिकल सेम रहेको एकचोटि सेम नरहेको तीनचोटि छ नि त हैन त्यसैले हामीले जसरी तल के गर्छौं टोटल हैन पोसिबल केस तल राख्छौं नि हैन अल पोसिबल केस तल राख्छौं हो अल पोसिबल इभेन्ट्स के हो त भन्दा कतिचोटि भयो 1 + 3 4 त्यसलाई तल राख्यो ओके अब एगेन्स्ट भयो भने के हुन्छ यो माथि गएँ म odds against the price of stock going up यो एगेन्स्ट भनेको विरुद्धमा है एगेन्स्ट त्यसकारणले गर्दाखेरि अब अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि यहाँ के हो त भन्दा यो एगेन्स्ट भनेकोले एगेन्स्ट भनेपछि यो के हो त भन्दाखेरि यो फेभर नगर्ने भनेको ओके odds against the price of a stock going up is 2:1 ओके एगेन्स्टले के गर्छ भन्दा यो दुईचोटि अहिलेसम्म एगेन्स्टमा छ भनेको र एकचोटि मात्र यो फेभरमा छ भनेको अहिलेसम्म हिस्टोरिकल केस कतिवटा भयो 2 + 1 3 तीनचोटिमा हैन अहिलेसम्म दुईचोटि चाहिँ के भयो त भन्दा प्राइस गएन अप माथि गएन एगेन्स्टमा छ दुईचोटि हैन एकचोटि मात्रै के छ त प्राइस माथि गएको भन्नु पर्यो ओके ल त्यसैले प्राइस दैट प्राइस अफ स्टक विल गो अप इज हैन कति भयो 1 डिवाइडेड बाइ यो टोटल 2 + 1 ओके दुईचोटि के भयो त एगेन्स्टमा गयो हैन एकचोटि मात्र फेभरमा गयो प्राइस गोइङ अप त्यसैले माथि 1 लिनु पर्यो नि त यहाँ हामीले प्रोबेबिलिटी अफ स्टक गोइङ अप गइरहेको छ भने यो के भयो 1 त्यो कतिचोटि फेभरमा गयो त्यो हेरियो हैन अपन टोटल 2 + 1 ल यो बुझियो त यो फेभर र एगेन्स्ट भन्यो भने ओके सर एकचोटि फेरि भनिदिनुस् न ल हेर ल फेरि है त प्लिज ल तल पहिला है त odds इन फेभर भन्यो भने यो पहिला बुझ्नु पर्यो इन फेभर भनेको यो अगाडिको यो फर्मर पार्ट छ नि फेभरमा हो यो पार्ट के हो त फेभरमा हो फेभरमा अहिलेसम्म यो टोटल जोड्दा 1 + 3 भनेपछि कतिचोटि भयो 4 चोटिको हिस्टोरिकल केस छ है हिस्टोरिकल केसमा एकचोटि मात्रै हैन 4 चोटिमा एकचोटि के छ त भन्दाखेरि प्राइस रिमेनिङ सेम भएको हिस्टोरिकल इभेन्ट छ हैन यहाँ हेर्नु त्यसैले इन फेभर भन्यो भने यो के को लागि फेभर गरेको त प्राइस रिमेनिङ सेम भनेपछि एकचोटि प्राइस रिमेनिङ सेम भएछ 4 चोटिमा एकचोटि ओके अब माथि यो एगेन्स्ट छ नि एगेन्स्ट भनेपछि प्राइस के को एगेन्स्टमा छ त भन्दा प्राइस अफ द स्टक गोइङ अप हैन प्राइस अफ द स्टक गोइङ अप को एगेन्स्टमा दुईचोटि छ अरे एगेन्स्ट दुईचोटि छ अप भयो भनेपछि अब यसको अपोजिट हैन फेभरमा एकचोटि मात्र छ एगेन्स्टमा दुईचोटि छ हैन प्राइस गोइङ अप को एगेन्स्टमा दुईचोटि र फेभरमा एकचोटि मात्रै छ
भनेपछि अब हामीलाई त यहाँ प्राइस अफ स्टक गोइङ अप लिइरहेको छौँ नि होइन हजुर गोइङ अप लिइरहेको छौँ भनेपछि कुन लिनु पऱ्यो 1 लिनु पऱ्यो नि एकचोटि होइन 1 डिभाइडेड बाई टोटल 2+1 यो 2+1 गरेर यहाँ टोटल नम्बर अफ अल पोसिबल केस राखे जस्तै टोटल ओके हिस्टोरिकल इभेन्ट भनेर हामी टोटल नम्बर अफ हिस्टोरिकल इभेन्ट तल राख्छौँ ओके त्यसैले एगेन्स्ट भन्यो भने यो फ्रन्ट पार्ट त्यसको एगेन्स्टमा हुन्छ अनि अर्को पार्ट होइन अर्को लेटर पार्ट के हुन्छ त्यसको फेभरमा हुन्छ एगेन्स्ट भने यो फर्मर पार्ट एगेन्स्ट हुन्छ त्यो ह्यापन नहुने इभेन्ट ह्यापन नहुने अर्को इभेन्ट ह्यापन हुने अब फेभर भन्यो भने अगाडिको फर्मर पार्ट होइन ह्यापन भएको केस अनि यो ल्याटर पार्ट नभएको केस त्यही हो एगेन्स्ट हो यति भएपछि त अब हामीले गर्न सकिहाल्छौँ है ल अनि सर यो यो जस्तै कि हजुरले 1:3 लेखेको ठाउँमा 3:5 छ भनेदेखि यता 3:3+5 लेख्ने हो 3+5 यस टोटल अहिलेसम्म कतिचोटि भयो भनेर यो दुइटैलाई जोड्ने हो दुइटै पार्टलाई जहिले पनि प्रोबेबिलिटी यो प्रोबेबिलिटी भनेको जस्तो हाम्रो प्रोबेबिलिटी डेफिनेसनले के भन्छ त भन्दा फेभरेबल केस बाई टोटल हो नि त तल त टोटल राख्नु पर्यो नि अहिलेसम्म कतिचोटि भयो त इभेन्ट अहिलेसम्म होइन जस्तो भनौँ न एउटा जस्तो यहाँ हेरौँ अर्को एउटा इक्जाम्पल अड्स इन फेभर अफ हर्स विनिङ यो हर्स विनिङ केसमा आउँछ क्या यो अड्स इन फेभर होइन अड्स एगेन्स्ट भनेर अड्स इन फेभर अफ हर्स विनिङ द रेस इज से 1:3 र कुनै एउटा पर्टिकुलर हर्स छ उसले होइन एउटा हर्स रेसिङ जित्ने अड्स इन फेभर कति छ अरे 1:3 छ भनेको मतलब त्यसले अहिलेसम्म 4 चोटि दौडेछ 1+3 गर्दा कति हुन्छ टोटल 4 चोटि रेसिङमा भाग लिएर रहेछ अहिले हिस्टोरिकल्ली 4 चोटि लिँदा अहिलेसम्म एकचोटि जित्या रहेछ कि त्यसले इन फेभर भएकोले अहिलेसम्मको उसको हिस्ट्री के रहेछ भन्दा एकचोटि जितेको रेकर्ड रहेछ 3 चोटि हारेको रहेछ नजितेको भनौँ न अहिलेसम्म त्यो हर्सले एकचोटि रेस जित्यो बाँकी 3 चोटि जितेको छैन भनेपछि अब हामीले प्रोबेबिलिटीको कुरा गर्दा के भन्छौँ त अब उसले अब नेक्स्ट रेसको कुरा आयो नेक्स्ट रेसमा अब कम्पिटिसनमा जान लाग्यो भनेपछि अब हामी के भन्छौँ त भन्दा उसले होइन अब रेस जित्ने चान्स कति छ भन्छौँ त भने अहिलेसम्म कतिचोटि जित्यो उसले एकचोटि हो त्यसलाई माथि राख्नु यो फेभरेबल केस हो किनभने 4 चोटिमा उसले एकचोटि जितेको छ अहिलेसम्म त्यो माथि बस्यो होइन तल के राख्नु पर्यो अहिलेसम्म उसको रेकर्ड कतिचोटि छ होइन पार्टिसिपेट भएको 1+3 जितेको प्लस नजितेको सबै लिनु पर्यो नि तल टोटल 1+3 हो त्यही गरे अहिले फेभरेबल बाई टोटलकै कन्सेप्ट जस्तै हो प्रोबेबिलिटी है त्यसले अड्स दियो भने त्यसबाट प्रोबेबिलिटीमा आउने अड्स इन फेभर अथवा अड्स एगेन्स्ट दियो भने हामी त्यसबाट प्रोबेबिलिटीमा आउन सक्छौँ है त ल अब यसको मेन सोल्युसनमा जाउँ ल अहिले मैले कुरा गरिसकेँ अब स्टक प्राइसको कुरा गर्दाखेरि 3टा पोसिबिलिटी हुन्छ स्टक प्राइस होइन अस्ति पनि हामीले सम्बन्धी कुरा गरेका छौँ अब हामी प्रोबेबिलिटी एउटा स्टेटमेन्ट बनाउँ अल पोसिबल आउटकम हेरौँ अब कि स्टक प्राइस बढ्छ होइन कि स्टक प्राइस के हुन्छ सेम रहन्छ कि घट्छ यो 3टा भन्दा अरू पोसिबिलिटी छैन छ त छैन नि हो त्यसैले अल पोसिबिलिटीलाई हामीले लियो भने टोटल प्रोबेबिलिटी यहाँ सबैमा पी छ हेर है पी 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 सबै प्रोबेबिलिटी लियो भने अल पोसिबिलिटीको टोटल प्रोबेबिलिटी मस्ट बी 1 हुनैपर्छ योभन्दा अरू कुनै आउटकम पोसिबल छैन यसलाई भन्छ एक्जस्टिभ इभेन्ट्स आर एक्जस्टिभ योभन्दा अरू कुनै इभेन्ट ह्यापन हुनै सक्दैन त्यसैले टोटल प्रोबेबिलिटी मस्ट बी 1 ओके ल यो मध्ये हामीलाई यो दुईटा थाहा भइसक्यो प्रोबेबिलिटी अफ स्टक गोइङ अप अगाडि निकालिसकेका छौँ प्रोबेबिलिटी अफ स्टक रिमेनिङ सेम यो पनि आइसक्यो होइन भनेपछि अब चाहियो प्रोबेबिलिटी अफ स्टक गोइङ डाउन यो इक्वेसनबाट यो प्रोबेबिलिटी भ्यालुहरू राखिदिएपछि आइहाल्यो है यो यता गयो यसलाई हामीले एलसिएम लिएर गर्दा 5 यो त सकिहालिन्छ है सिम्प्लिफाइडमा कुनै समस्या नपर्ला ओके 5/12 ल यसमा केही छ त प्रब्लम छैन है ल यो स्टेटमेन्ट चाहिँ हामी लेख्नु पर्यो है मेन यही हो
त्यसैले स्टक प्राइसको कुरा भयो भने यो तीनटा पोसिबिलिटी हुन्छ। ओके ल यो कति नम्बर थियो अहिले गरेको 10 नम्बर। अब हामी यो 11 मा जाउँ ल एकचोटि सबले पढाउँदै 11 नम्बर प्लिज है 11 नम्बर। ओके a problem in statistics is given to 5 students A B C D and E। अब यो 5 वटा स्टुडेन्टको कुरा है यो एक हिसाबले भन्दा यो 5 इभेन्ट्स हुन्छ है 5 इभेन्ट्स केस 5 जना स्टुडेन्टलाई एउटा प्रब्लम दियो अरे स्ट्याटिस्टिक्स अ प्रब्लम इन स्ट्याटिस्टिक्स गिवन टु 5 स्टुडेन्ट A B C D and E 5 जना स्टुडेन्टलाई दियो एउटा प्रब्लम देयर चान्सेस अफ सल्भिङ इट आर 1/2 1/3 1/4 1/5 and 1/6। अब A को प्रोबेबिलिटी अफ सल्भिङ 1/2 छ B को 1/3 छ C को 1/4 छ D को 1/5 र E को कति छ 1/6 यिनीहरुको प्रोबेबिलिटी अफ ओके सल्भिङ। अब भनेपछि प्रोबेबिलिटी अफ नट सल्भिङ निकाल्ने यस्तो प्रब्लममा नट सल्भिङको प्रोबेबिलिटी पनि निकाल्ने किनभने अब मैले भनिसकेँ है एउटा कुरा ख्याल गरौँ यो हामीले प्र्याक्टिस गर्दा गर्दा पनि थाहा हुन्छ र यो प्रब्लम सल्भ गर्ने केस भनेपछि इभेन्ट्स आर इन्डिपेन्डेन्ट जहिले पनि यो माइन्डमा कहिले पनि नबिर्सनु प्रब्लम सल्भ किन भन्दा किन इन्डिपेन्डेन्ट भन्दा एउटा इभेन्ट अकर गर्दा त्यसले अर्को इभेन्टको अकरेन्समा कुनै असर पार्दैन। जस्तो ए ले प्रब्लम सल्भ गर्यो हैन मानौ सल्भ गर्यो त्यो इभेन्ट ह्यापन भयो यसले सल्भ गर्यो भने अब बी को सल्भ गर्ने चान्समा त्यसले कुनै असर गर्छ त गर्दैन हैन तिनीहरु विभिन्न ठाउँमा छन् अहिले सपोज गर ए एउटा ठाउँमा छ बी अर्कै ठाउँमा छ अब ए ले मिलाए पनि नमिलाए सरोकारै छैन ए ले बी लाई चिन्दा पनि चिन्दैन जस्तो सहिलोको लागि त्यसै सपोज गर है ए एउटा ठाउँमा छ बी अर्कै ठाउँमा छ तर हैन अब जस्तै यही भनौं न अहिले हामीले उसमा जस्तै भर्चुअली विभिन्न ठाउँमा छन् र त्यो प्रब्लम 5 जनालाई दिइयो सल्भ गर्न भने अब क्वेशन के छ व्हाट द प्रोबेबिलिटी दैट प्रब्लम विल बी सल्भ। अब यो 5 इभेन्ट्स केस आयो नि 5 इभेन्ट्स केसमा अब हामी यो फर्मुलातिर गयो भने इट विल बी भेरी डिफिकल्ट फर्मुलातिर हैन कि अब यसमा पनि प्रोबेबिलिटी स्टेटमेन्टबाटै जानुपर्छ प्रोबेबिलिटी स्टेटमेन्टबाटै त्यो भयो भने सबभन्दा सजिलो हुन्छ सकेला गर्न क्यान यु सल्भ दिस यहाँ 5 जना स्टुडेन्ट जस्तै अब यहाँ हाम्रो अहिले क्लासमा जति जना छन् सबैलाई म सोध्दै छु ल भनौं कुनै एकजनाले प्रब्लम सल्भ गरे पनि नगरे पनि अर्कोलाई इफेक्ट गर्नेवाला छैन प्रब्लम सल्भ भन्नासाथ त्यो आँखा चिम्लेर के गर्दिने इन्डिपेन्डेन्ट इभेन्ट अरु के हेर्नै परेन इभेन्ट्स आर इन्डिपेन्डेन्ट ए बी सी डी ई जति छन् इभेन्ट्स आर इन्डिपेन्डेन्ट प्रब्लम सल्भ भन्नासाथ इन्डिपेन्डेन्ट सकिएला गर्न प्रोबेबिलिटी दैट द प्रब्लम विल बी सल्भ यो भनेको के त पहिला यो बुझ्नु पर्यो 5 जनाले प्रब्लम सल्भ गर्न लाए ल व्हाट इज द प्रोबेबिलिटी दैट प्रब्लम विल बी सल्भ के भयो भने सल्भ हुन्छ त प्रब्लम ल एनीवन अफ यु मे आन्सर इट ल यसो विचार गरेर प्लिज मैले यहाँ सोलुसन देखाएको छैन ल भन्नु त के भयो भने प्रब्लम सल्भ हुन्छ ल सर 1 बाट के रे टोटल प्रोबेबिलिटी बाट त्यो के रे सल्भ नभएकोहरु घटाइदियो भने सल्भ हुन्छ होला सर हो ठिक छ यु आर राइट ल हाम्रो गुन्डोलमा लामा ठिक छ गुड ल उले भने ठिक छ अझ यसको भन्न खोजेको क्वेशनले के भने प्रोबेबिलिटी दैट द प्रब्लम विल बी सल्भ प्रब्लम सल्भ हुने प्रोबेबिलिटी हामीलाई चाहियो हैन यसको मतलब खास के हो भने कम्तीमा एकजनाले प्रब्लम मिलायो भने चाहिँ सल्भ हुने है 5 जना छन् नि आइदर ए और बी
or C or D or E or कम्तीमा भनेपछि कम्तीमा एउटाले मिलायो भने त प्रब्लम सल्भ भयो नि हैन दुईजनाले तीनजनाले चारजनाले पाँचजनाले पनि मिलाउन सक्छन् त्यसमा कुनै उ भएन समस्या भएन है प्रब्लम सल्भ हुनलाई पाँचजना छन् पाँचजना मध्ये कुनै एकजनाले सल्भ गर्यो हुन्छ हैन अब यसरी एटलिस्ट वान अफ देम भनेपछि अब फर्मुलातिर जानुपर्ने हुन्छ हैन त्यो फर्मुलातिर जाँदा गाह्रो हुन्छ त्यसैले अहिले हाम्रो बहिनीले भने जस्तै है त्यो नै सजिलो उपाय ल अब यसमा पनि हामी प्रोबेबिलिटी स्टेटमेन्ट बनाउँछौँ है सजिलोको लागि अब मैले भनिहालेँ इन्डिपेन्डेन्ट केसमा हामी प्रोबेबिलिटी दैट ए विल सल्भ द प्रब्लम 1/2 छ भने प्रोबेबिलिटी दैट ए विल नट सल्भ ए बार 1 - 1/2 हुन्छ हैन यसले सल्भ गर्ने चान्स 1/2 छ भने सल्भ नगर्ने भनेको 1 - 1/2 1/2 भयो त्यस्तै पीबी प्रोबेबिलिटी दैट बी विल सल्भ 1/3 दिएको छ पीबी बार उसले सल्भ नगर्ने 1 - 1/3 2/3 भयो यो सबैको हामीले कम्प्लिमेन्ट्री यो निकाल्छौँ र अब हामीलाई चाहिएको के छ भन्दा प्रोबेबिलिटी दैट प्रब्लम विल बी सल्भ प्रब्लम सल्भ हुने चान्स हामीलाई चाहिएको छ भने अब हामी प्रोबेबिलिटी स्टेटमेन्ट यही बनाउँ we can write probability that problem will be solved plus probability that problem will not be solved यो दुईटालाई लिँदा यो स्योर हुन्छ टोटल इज 1 ओके न टोटल त 1 हुनु पर्यो किन पाँचजनाले सल्भ गर्नु बसेका छन् हैन कि सल्भ हुन्छ कि हुँदैन प्रब्लम के भयो भने सल्भ हुन्छ भन्दा कम्तीमा एउटाले मिलाए त सल्भ हो पाँचजना छन् कम्तीमा एउटाले भनेको फेरि यहाँ दुईजनाले मिलाए पनि हुन्छ त्यो कम्तीमा भित्र दुईजना तीनजना सबै पर्छ है फेरि ओके तर कम्तीमा एकजनाले जस्तो ए ले मात्र मिलाए पनि सल्भ भयो नि बी ले मात्र मिलाए पनि सल्भ भयो सी ले मात्र मिलाए पनि सल्भ भयो त्यसैले कम्तीमा चाहिँ एकजनाले मिलाउने त्यो अवस्थामा प्रब्लम सल्भ हुन्छ र के अवस्थामा प्रब्लम सल्भ हुँदैन त कसैले पनि मिलाएन पाँचजना छन् पाँचैजनाले मिलाएन भने प्रब्लम सल्भ भएन ल त्यसैले हामीलाई यहाँ चाहिएको के छ अब यसमा जाउँ यो दुईटा पार्टमध्ये के को प्रोबेबिलिटी चाहियो प्रब्लम सल्भ हुने कि नहुने भन्दा प्रोबेबिलिटी दैट प्रब्लम विल बी सल्भ हैन भनेपछि दैट इज इक्वल टु 1 - प्रोबेबिलिटी दैट प्रब्लम विल नट बी सल्भ हैन प्रब्लम सल्भ हुने भनेको प्रब्लम विल नट बी सल्भ ल हेरौँ अब प्रब्लम के भयो भने सल्भ हुँदैन त्यसमा सल्भ त एकजनाले मिलायो भने कम्तीमा एकजनाले मिलायो भने सल्भ भयो है कम्तीमा एकजनाले मिलाउन छ प्रब्लम सल्भ भयो तर के भयो भने सल्भ हुँदैन त कसैले मिलाएन भने यस यो पाँचजना कसैले पनि एकैचोटि नमिलाउनु पर्यो पाँचैजनाले एकैचोटि एले पनि नमिलाउने ए बारे यो एन्ड भएपछि यो अर्को पनि एकैचोटि ह्यापन हुनु पर्यो बी बार बीले पनि नमिलाउने सीले पनि नमिलाउने डीले पनि नमिलाउने ईले यो पाँचवटा इभेन्ट एकैचोटि अकर गर्नु यो भयो भने के हुन्छ त प्रब्लम सल्भ हुँदैन हैन कसैले पनि मिलाएन भने त सल्भ भएन कम्तीमा एउटाले मिलाए सल्भ ओके कहिलेकाहीँ यही प्रब्लमलाई व्हाट इज द हैन प्रोबेबिलिटी दैट एटलिस्ट वान अफ देम विल सल्भ भनेर भन्नु सक्छ है एटलिस्ट वान अफ देम विल सल्भ भनेकै यही हो प्रब्लम विल बी सल्भ यही प्रब्लममा एटलिस्ट भन्यो भने यसरी नै गर्ने सबभन्दा सजिलो तरिका एटलिस्ट भनेपछि हामी युनियनलाई सम्झन्छौँ तर यहाँ पाँचवटा इभेन्ट भयो पाँचवटामा अब त्यो युनियनको फर्मुला लगाउन सम्भवै छैन है युनियनको फर्मुला एटलिस्ट भनेपछि हामी युनियनलाई सम्झन्छौँ तर अब पाँचवटा इभेन्टको युनियनको फर्मुला लगाउन सम्भव नभएकोले हामी यसरी मात्र सल्भ गर्ने है त प्रब्लम विल बी सल्भ 1 - प्रोबेबिलिटी दैट प्रब्लम विल नट बी सल्भ ओके विल नट बी सल्भ भनेको पाँचैजनाले नमिलाउने ल अब फेरि इभेन्ट्स आर इन्डिपेन्डेन्ट मैले अहिले भनिसकेँ यदि ए बी सी डी प्रब्लम सल्भ गर्ने केस हैन मा इभेन्ट्स इन्डिपेन्डेन्ट छ ए बी सी डी ई जति छन् सबै इन्डिपेन्डेन्ट हुन्छ भने चाहिँ बार पनि इन्डिपेन्डेन्ट हुन्छ ओके ल बाई मल्टिप्लिकेसन ल हो इन्डिपेन्डेन्ट इभेन्ट्स अनुसार हामीले इन्टु गर्नु पर्यो नि पीए बार इन्टु पीबी बार इन्टु एन्ड छ भने इन्टु गर्ने हैन अरमा प्लस हैन एन्डमा इन्टु हो त्यही अनुसार ल यो भ्यालु राख्दै जाउँ ल सिम्प्लिफाई गर्दा 1/6 हुँदै थियो दैट इज 5/6 सो प्रब्लम विल बी सल्भ हुने चान्स चाहिँ हाई छ 5/6 भनेको
हाई प्रोबेबिलिटी कति पर्सेन्ट हो भनेर थाहा पाउनलाई इन्टु 100 गर्नु पनि सक्छौँ ओके ल यो भयो नम्बर 11 ल एकचोटि 12 पनि हेरौँ त प्लिज अलिकति यो सकिन्छ कि सकिँदैन है सकिन्छ भने हामी स्किप गरेर अगाडि बढ्न पनि सक्छौँ इफ यु क्यान सल्भ हैन कसैलाई प्रब्लम हुँदैन भने वी क्यान स्किप नम्बर 12 एन्ड मुभ फरवर्ड अगाडि पनि हामी जान सक्छौँ 12 मा हेरौँ त हस्बैंड एन्ड वाइफ एपियर इन एन इन्टरभ्यू फर 2 भ्याकेन्सीज यहाँ दुईटा भ्याकेन्सी छ दुईजना क्यान्डिडेट्स अब यस्तोमा के हुन्छ भने इभेन्ट्स फेरि इन्डिपेन्डेन्ट हुन्छ यहाँ है दुईटा भ्याकेन्सी छ नि त हैन दुईटा भ्याकेन्सी छ अब कम्पिटिटर पनि दुईजना मात्रै छन् भने इन्डिपेन्डेन्ट किन त वाइ सो एउटा मात्र भ्याकेन्सी भयो भने इन्डिपेन्डेन्ट हुँदैन फेरि किनभने एउटा सेलेक्ट भयो भने अर्कोलाई असर परिहाल्यो हैन तर यहाँ के छ त दुईटा भ्याकेन्सी छ र दुईजना क्यान्डिडेट छन् सो इभेन्ट किनभने अब एउटालाई एउटा के हो पोस्ट हो है त्यसकारणले कुनै एकजना हस्बैंड भनौँ न एउटा भ्याकेन्सीको लागि ऊ फिट भयो भने हैन त्यसले अर्को वाइफको सेलेक्सन अर्को भ्याकेन्सीमा कुनै असर गर्दैन ओके त्यसले दुईटा भ्याकेन्सी भएपछि इन्डिपेन्डेन्ट हुन्छ है ल द probability of husband selection is 1/7 wife selection is 1/5 husband को selection 1/7 छ भने हाले husband select नहुने पनि निकालिहालौँ इभेन्ट्स इन्डिपेन्डेन्ट छ नहुने कति भयो 1 - 1/7 that is 6/7 र wife को selection हुने probability 1/5 नहुने 1 - 1/5 4/5 भयो ल यो what is the probability that both of them will be selected दुवैजना सेलेक्ट हुने हस्बैंड पनि सेलेक्ट वाइफ पनि सेलेक्ट दुवैजना सेलेक्ट हुनु पर्यो इभेन्ट्स आर इन्डिपेन्डेन्ट बुझ्यो हैन इन्डिपेन्डेन्ट किन भयो भन्ने कुरा बुझ्यो सर दुईटा भ्याकेन्सी छ हैन कुनै एउटा भ्याकेन्सीमा एउटा एकजनालाई एउटा हो पोस्ट ओके त्यसकारणले एकजनाले दुवै पोस्ट लिने हैन त्यसैले एउटा भ्याकेन्सीमा एकजना आयो भने अर्कोलाई कुनै असर गर्दैन अर्कोको सेलेक्सनमा कुनै असर गर्दैन सो इन्डिपेन्डेन्ट है ल बोथ अफ देम विल बी सेलेक्टेड यो त गर्न सकिहालिन्छ सकिँदैन हस्बैंड पनि सेलेक्ट हुनु पर्यो र वाइफ पनि के हुनु पर्यो सेलेक्ट हुनु पर्यो ओके यो सकिहालिन्छ है ल अब अर्को ओन्ली वान अफ देम विल बी सेलेक्टेड भने के हो त कसले भन्छ ओन्ली वान अफ देम विल बी सेलेक्टेड दुईजना छन् नि हस्बैंड र वाइफ ओन्ली वान एकजना मात्रै सेलेक्ट हुने चान्स चाहियो एकजना मात्रै ल भनौँ ल जगतजी ओन्ली वान एउटा दुईजना छ नि हस्बैंड र वाइफ हजुर एउटा मात्र सेलेक्ट हुनु पर्यो भनेको कसरी डिल गर्न सकियो होला एउटा मात्र the probability of ल अरु जसले ट्राई गरेर पनि हुन्छ ल प्लिज हाम्रो गुण बहिनी छ हस्बैंड वाइफ सिलेक्ट नहुने अनि हजुर यस यस गुड सेलेक्ट हुने वाइफ सिलेक्ट नहुने अनि वाइफ सेलेक्ट हुने हस्बैंड सिलेक्ट नहुने सर ओन्ली वान भनेको के हुनु पर्यो यहाँ दुईजना छन् भने सर यो नटलाई जोड्दै हुन्छ दुवै ए नट र बी नटलाई ए नट र बी नट हुँदैन त्यसै त हुँदैन यस्तो हो हामी सेटमा गयौँ भने अब यस्तो हुनु पर्यो म एकचोटि त्यसमा गएँ है ल यहाँ हेर है त ओन्ली वान भनेको मतलब यस्तो हुनु पर्यो यहाँ मैले सर्टमा है यता है प्लिज ट्राई टु अहिले हाम्रो एकजना भाइले भने ठिकै छ
ए र बी दुईजना छ मान ए र बी सर छ युनियन कम्प्लिमेन्ट हुन्छ कि इन्टरसेक्सन सर बी हुन्छ सर युनियन हुन्छ कि सर ए युनियन बी इन्टरसेक्सन होइन युनियन त भएन युनियन भनेको त एटलिस्ट सोध्यो भने मात्रै एटलिस्ट वान अफ देम And one जस्तै 1/7 plus 1/5 यहाँ दुईजना मैले यो हस्बेन्डलाई इभेन्ट ए मान हस्बेन्डको सेलेक्सन होइन वाइफको लागि बी माने है एकछिन है ल हेरौँ सहिलोको लागि अब यहाँ ओन्ली वान के छ भने केवल एकजना मात्रै हुनु पर्यो कि सेलेक्सन ओन्ली वान only one 1/7 ओन्ली वान यहाँ दुईजना मध्ये एकजना मात्रै भनेको यसको मतलब के त भन्दा जस्तो भनौँ ए सेलेक्ट भयो भने भन्नाले हस्बेन्ड इभेन्ट ए ह्यापन भयो भने बी हुनु हुँदैन एकजना मात्र हो नि त ख्याल गर्नु है यो दुवै एकैचोटि ह्यापन हुनु पर्यो एन्ड ए सेलेक्ट हुँदा बी नहुनु पर्यो क्या किन ओन्ली वान हो नि त एकजना मात्रै सेलेक्ट हुनु पर्यो ए सेलेक्ट भयो भने हस्बेन्ड सेलेक्ट भयो भने वाइफ हुनु हुँदैन त्यही भएर एन्ड चाहियो यो दुवै ह्यापन हुनु पर्यो दुवैको लागि एन्ड राख्ने तिनटै इभेन्ट ह्यापन हुनु पर्यो भने तिनटैको लागि पनि एन्ड राख्ने ओके अथवा यहाँ अर्को तरिकाले नि ह्यापन हुन सक्ने भयो अर के हुन्छ 1/7 plus 1/5 अब यहाँ है ओन्ली वान भनेपछि फेरि अर्को तरिकाबाट नै ह्यापन हुनसक्छ भनेको वाइफ सेलेक्ट भयो अरे ल सपोज बी ह्यापन भयो हुँदा के नहुनु पर्यो हस्बेन्ड सेलेक्ट हुनु भयो ओन्ली वान भएकोले सो द इभेन्ट क्यान अकर इन टु वेज त्यसैले बी ह्यापन भयो यो इभेन्ट यो हुँदा एकैचोटि नहुनु पर्यो त्यसैले एन्ड राख्नु यो दुवै एकैचोटि ह्यापन हुनु पर्यो बी अकर गर्छ तर ए अकर गर्दैन त्यसैले अब यसमा के हुने भयो त भन्दा यस्तो भयो अरे ओन्ली वान यो ओन्ली वान भने अब तिनवटा भयो भने के हुन्छ ओन्ली वानमा यहाँ यो भेरी इम्पोर्टेन्ट यहाँ ल मानौ तिनवटा क्यान्डिडेट छन् एबिसी ओन्ली वान भने के हुन्छ ल भनौँ तिनवटामा है अब एकछिन यहाँ सेलेक्ट भयो दुईटा डिससेलेक्ट ए छ बी र सी छ ल हेरौँ ओन्ली वान चाहियो तिनवटामा ए सेलेक्ट भयो भने बी र सी नहुनु पर्यो हेर है हजुर ल हेर ए सेलेक्ट भयो तर बट अथवा एन्ड बी सेलेक्ट नहुने भन्नाले बी अकर नगर्ने र सी पनि अकर नगर्ने अथवा अर्को तरिका ए अकर नगर्ने बी गर्ने सी नगर्ने हो ए अकर गर्ने ए र सी नगर्ने बी गर्ने ए नगर्ने बी गर्ने बी गर्ने र सी नगर्ने एउटा मात्र हो नि त हैन अगर गर्ने दुईटा नगर्नु पर्यो एकैसाथ यो दुईटाले नगर्नुपर्छ अथवा अर्को तरिका ए र बी गर्ने सी नगर्ने ए र बी नगर्ने सी गर्ने सीले गर्ने ए बार ए र बी नगर्ने सी तर सी गर्ने ओन्ली वान भने यस्तो हो सर बुझिहालिन्छ अब होइन सर यो 12 को जस्तै 1 माइनस बोथ अफ देम सिलेक्टेड माइनस नन अफ देम सिलेक्टेड गर्न मिल्छ के अरे बोथ अफ देम सिलेक्टेड माइनस नन अफ देम जस्तै सुरुमा 1 माइनस टोटल प्रोबेबिलिटी 1 भयो 1 माइनस बोथ अफ देम सिलेक्टेड माइनस नन अफ देम सिलेक्टेड गर्न मिल्छ यसलाई मिलेन टोटल सबै आउँदैन नि त त्यसमा कम्तीमा एउटा पनि सेलेक्ट हुन सक्छ है सबैको आएन हैन यस्तो भयो दुवैजना सिलेक्ट हुने र दुवैजना सिलेक्ट नहुने घटाएपछि त अब एकजना सिलेक्ट हुने त आएन सर दुईजना मध्ये हैन र 1 बाट हामीले सबै केस लियौ के लियौ रे ओ दुवैजना सेलेक्ट जस्तै 1 बाट यसमा हेर्नु है यसमा पोसिबिलिटी है के छ हेर्नु है यसमा पोसिबिलिटी के छ भन्दा दुवैजना सेलेक्ट हुने हैन
यसो गरौँ एटलिस्ट वान अफ देम सेलेक्सन हैन र अनि Both of them. बोथ विल नट बी सेलेक्टेड है कम्तीमा Oh. एकजना र बोथ दुवै गर्यो भने टोटल 1 हुने है टोटल 1 हुने हो हैन एटलिस्ट वान अफ देम प्लस अनि त्यसपछि नन अफ देम विल सेलेक्ट भन्यो भने 1 हुन्छ अब एटलिस्ट 1 मा के हुन्छ आइदर ए अर बी अर बोथ दुवै Both. हैन दुवै हो त्यसमा अब दुईटाको एक एक आयो हैन एक एक जनाको त्यो आयो भनेपछि त्यसरी पनि जान सकिन्छ ल अनि ठीक छ ल अब यसलाई मैले हटाइदिएँ यसमा अब प्रब्लम नहोला है ओन्ली वान हुन्छ त यसरी गर्यो भने सजिलो होला तीनटा आयो भने तीनजना चारजनाको तीनटा चारवटा इभेन्ट आयो भने यसरी गर्दा सजिलो होला है त एउटै यसमा के हुन्छ भने प्रोबेबिलिटीमा एकै तरिकाबाट मात्र गर्न सकिन्छ भन्ने होइन धेरै हुन्छ धेरै तरिका हुन्छ आफूलाई कुन तरिकाबाट सजिलो लाग्छ है आफूलाई कुन तरिकाबाट सजिलो लाग्छ त्यसरी हामी गर्न सक्छौँ ओके ल यसमा केही छ प्रब्लम अरु केही छ स्लाइडमा आइदिएदेखि न 12 को यसको कुनको यसको 12 को आइदिएदेखि न एकचोटि त्यो ओन्ली वान कै वाला यसको हजुर स्लाइडमा ल ल ल यो देखाउनु पर्ला ओन्ली वानको हो हजुर मैले यसरी गरेँ अरु एप्रोचबाट पनि हुन्छ है भाइले भने जस्तो बाट पनि हुने रहेछ यस हुन्छ त्यही हो मेन चाहिँ हाम्रो के हो त भन्दा अल पोसिबिलिटी लाई हेरेर अब यसमा सेटबाट गए पनि हुन्छ अब विभिन्न तरिका छ यो ओन्ली वान जस्तो हाम्रो सेट केसमा गयो भने पनि यस्तो हुन्छ नि यो सेटमा सेट ए यसरी पनि जान सक्छ यो पार्ट भनेको ओन्ली वान हो नि ओ ओन्ली वान हो त्यही पार्ट निकाल्नु पर्यो तर दुवैतिरको हैन दुवैतिरको ए र बी यसरी नट मात्र जोड्दा हुने भयो हैन यो बोथ दुवैको भयो यो इन्टरसेक्सन भने दुवै हैन अब यो यता भनेको ओन्ली ए यताको ओन्ली बी यो दुईटालाई जोड्यो हुन्छ यसरी पनि सकिन्छ डिफ्रेन्ट वे हुन्छ यो यसमा गर्ने तरिका अब आफूलाई कसरी सजिलो लाग्छ है त्यसरी हामी गर्न सक्छौँ ल अब यसैमा लास्टमा नन अफ देम विल बी सेलेक्टेड यो त गाह्रो भएन ए पनि सेलेक्ट नहुने बी पनि हैन नन अफ यो त गाह्रो भएन यो गाह्रो भएन है नन अफ देम भने ए पनि सेलेक्ट नहुने कम्प्लिमेन्टको इन्टु गर्दै भइहाल्यो नन अफ देम विल बी सेलेक्टेड त्यसमा प्रब्लम नहोला हैन ए पनि सेलेक्ट नहुने बी पनि सेलेक्ट दुईटैको हैन प्रायले युनिट प्रायले मल्टिप्लाई गरिदिएपछि आयो प्लिज त्यो आवाज आयो है म्युट गरौँ है त्यो जो चाहिँ उ भइरहेछ अबको गाह्रो के रहेछ भन्दा 13 14 आर अब ट्राई गरौँ त्यति गाह्रो नहोला आज यति गरौँ आज कति गरौँ यति मात्रै यति गरौँ ढिलो हुन्छ यति गरौँ सर ल ल ठिकै छ ल हेर है मैले अहिले हामीले यहाँ के बुझ्यौँ भन्दाखेरि एउटै प्रोबेबिलिटी प्रब्लमलाई पनि विभिन्न एङ्गलबाट गर्न सकिने रहेछ हो कि होइन यहाँ आयो नि अहिले विभिन्न साथीहरूको होइन विभिन्न विकल्पहरू पनि आयो ओके र त्यसैले झट्ट कहिलेकाहीँ होइन यही तरिकाबाट हुन्छ भन्दा पनि हामीले विस्तृत रूपमा हेरेर
होइन गर्ने ट्राई गरौँ ओके कुनै एउटा प्रोसेसबाट गाह्रो लाग्यो भने अर्को त्यसकै अर्को वैकल्पिक वे अल्टरनेटिभ वेबाट सहिलो हुनसक्छ विभिन्न एङ्गलबाट सोचौँ है एउटै प्रब्लम अरू एङ्गलबाट पनि गर्ने ट्राई गरौँ होइन कुनै अलि सहिलो हुन्छ सकेसम्म सहिले एप्रोच जाने हो है तर डिफ्रेन्ट अल्टरनेटिभ वे पनि हुनसक्छ है हामीसँग विभिन्न विकल्प हुनसक्छ एउटै प्रब्लम डिल गर्ने ओके ल आज यति नै गरौँ त है त ल Thanks for watching. Don't forget to like, share, subscribe, and press the bell icon.